आज हाम्रो कोदोको रोटी पाक्ने छ। कोदोको रोटी, कोदोको रोटी, कोदोको रोटी छ। मैले यहाँ पानी राख्छु, पानी पनि भिगेको रहेछ। यहाँ छ पानी, फिल्टर गरेको पानी खानुपर्छ है। यहाँ छ म व्यस्त किन त मैले पानी पनि राखिसकेको छुइनँ। मैले पानीलाई यहाँ राख्छ यसमा, यहाँ पनि राखिदिइसकेको छु। अब यसलाई म फिट्छु। फिटेपछि बल्ल कोदोको पिठोलाई फिटेपछि बल्ल राम्रो भन्छ बल्ल। अझ पिठो थप्नु पर्ने जस्तो भयो, पिठो थपिन्छ। पिठो पनि थपिएको छ। कन्ती पनि तारेको छ, यहाँ थोरै यो के अरे तेल राखेँ। मलाई लाग्छ यो कोदोको पिठो बिग्रिन्छ जस्तो लाग्छ कि के हुन्छ। आजको कोदोको पिठो बिग्रिन्छ जस्तो लाग्यो मलाई। यो तेल थोरै भएछ क्या, मेहनतमा पानी हरायो, पानी गयो, यस्तो भयो गाइज। ल अब यसलाई के गर्ने, यसलाई
फेरि अब यस्तै गरेर म यता ढिँडै बनाएर खाइदिन्छु भयो। कोडोको पिठोबाट ढिँडो भइसकेको छ, रोटी बनाउनु रफेको कोदोको पिठो ढिँडो भइसक्यो, बिग्रेको कोठोको पिठो यस्तो छ, बिग्रेको पिठोदेखि मैले एउटा यस्तो पनि खिचिसकेँ। आजलाई यति नै है।